Guys, what is up? So welcome back with a brand new video. So last previous video ma hamle chahi proportion in designs and balance in designs kura gareko thyo rule haru and aaja chahi hierarchy in designs bhanera rule ko barema bujhne wala chhau. Hierarchy chahi one of the most important rule ho designs ma kina bhane chahi almost aru chij haru pani chhan like alignments bhayo contrast bhayo haina tapeko movement and स्पेसिङ भयो नेगेटिभ स्पेसिङ यिनीहरूको बारेमा मैले चाहिँ डिजाइन्सहरू भनिसकेको छु. यो तिनवटा क्लासलाई चाहिँ तपाईँले अलिक राम्रोसँग हेर्नुहोला किनभने चाहिँ तिनवटा चाहिँ एभ्रिवेयर युज गर्न सकिन्छ क्या. डिजाइनसँग युआई भयो होइन भाउचर ब्यानर एभ्री डिजाइन्समा युज हुन्छ बट यिनीहरू चाहिँ सिमिलर हुन्छन् कि रुलहरू चाहिँ सिमिलर हुन्छन्. तपाईँले चाहिँ यो डिफ्रेन्ट हो न कम्पेयर नगर्नुहोस्. हाइरार्की पनि अहिले पनि ट्रेन्डमा चाहिँ टाइपोग्राफी अनि यो चाहिँ प्रडक्ट डिजाइन्समा धेरै युज भइरहेको छ. त्यसै अनुसार म चाहिँ टाइपोग्राफीमा तपाईँलाई इक्जाम्पल्सहरू देखाएको छु यहाँनिर मेरो स्क्रिनमा एन्ड केही डिजाइन्सहरू स्याम्पल पनि हेर्ने होला छ. अब हेर्नु हाइरार्की भनेको अब बुझ्नु के मैले टाइपोग्राफीको हिसाबले तपाईँलाई एक्सप्लेन गर्न लागेको छु. यहाँनिर तिनवटा पोइन्ट छ. अब मेनमा छ मेन हेडर अनि सब हेडर डिस्क्रिप्सन. अब तिनवटा पार्टलाई अब यसरी बुझ्नु तपाईँले म चाहिँ प्रश्न लिन्छु. यसलाई चाहिँ एक किसिमले हामीले भन्न सक्छौँ कुनै पनि चिजलाई भिजुअलाइज गर्दाखेरि हामीले चाहिँ के कुरामा मेन फोकस दिनुपर्ने हुन्छ. मेन चिज एउटा अट्र्याक्सन है. एन्ड अट्र्याक्सनलाई जहिले पनि हाइरार्कीसँग नै युज गर्छन् बट चारैतिर रुल हुन्छ. एम्फेसिस होइन एम्फेसिसमा हुन्छ कन्ट्रास्टमा सेम रुल फोल हुन्छ. एन्ड सेकेन्ड सब हेडरलाई यसरी लिनु कि एट्र्याक्सन प्लस डिजायर के लाइक डिजायर मलाई चाहिँ ड्रिम्स भन्दाभन्दा डिजायर्स भयो अनि यहाँनिर ट्रिकी भयो होइन ट्रिकी भयो या फिर टिप्स भयो त्यस्तो किसिमले चाहिँ अलिकति यसलाई बुझ्नु पर्छ. ट्रिकी एन्ड डिजायर मोस्टली डिजायर या फिर जे चिज आवश्यक छ या फिर डिजाइनर्सले जुन कस्तो किसिमको जेनेरेसनलाई पुरो म्यासेज पुऱ्याउनु लगिरहेको छ त्यो चाहिँ यसमा आउँछ है. डिजायरसँग म्यासेज पनि भन्न सकिँदैन. एन्ड डिस्क्रिप्सनमा बल्ल आउँछ यहाँनिर मेन म्यासेज है. मेन म्यासेज भनेर है मेन म्यासेज भनेर यहाँनिर सर्कस बनाएको छु. यी तिनवटा कुरालाई याद राख्नु. हाइरार्की अब हाइरार्की बुझ्नको लागि सिम्पल भाषामा मैले चाहिँ त्यो गुगल डेफिनेसन भनेको छैन या फिर त्यो किताबमा लेखेको भनेको छैन है. मेन पोइन्टमा हाइरार्की याद गर्नको लागि मेन हेडर सब हेडर एन्ड डिस्क्रिप्सन भन्यो क्या. अब त्यसलाई चाहिँ कसरी लेख्छन् भन्ने तपाईँलाई थाहा नै होला. यदि थाहा छैन भने कसरी लेख्छन् म भन्छु. यो भयो हाम्रो चाहिँ यो के भयो यो मानव हाम्रो मेन हेडर भयो भनेपछि यसलाई अलिक त्यसैलाई यहाँनिर लिएर आएर यदि मैले यहाँनिर यसको यहाँनिर लाइट लेख्छु एन्ड यसको साइज चाहिँ हल्का 60 गर्छु. यो सँगसँगै यहाँनिर यसरी राख्छौँ भनेपछि यो चाहिँ के भयो सब हेडर भयो. अनि यसैमा चाहिँ म चाहिँ अर्को पनि यहाँनिर टिम लिन्छु सरेक्ट. अब यहाँ के गर्छु म यहाँनिर हल्का यसरी एक किसिमको यहाँनिर डिस्क्रिप्सन जस्तो एड गरिदिन्छु एन्ड यसको चाहिँ 36 चाहिँ यो के भयो एक किसिमले हाइरार्की एम्फेसिस एन्ड कन्ट्रास्ट टाइपोग्राफी भन्छन् कि. यसलाई चाहिँ बुझ्नको लागि मात्र है तपाईँले चाहिँ अरू चिजमा फोकस नगर्नु. हाइरार्की सिम्पल बुझ्नको लागि यो चिजलाई बुझ्नु फर्स्ट है. फर्स्ट मेन टाइटल सब हेडर एन्ड सब हेडर र यो टाइटल चाहिँ सेम चिज हुन्छ तर चाहिँ अरू रुल्सहरूमा पनि सेम चिज हुन्छ एन्ड सेम मैले भने सिमिलर हुन्छ कि सबै रुल्सहरू सिमिलर हुन्छ. अब चाहिँ यसलाई चाहिँ भिजुअली अब टेक्स्टमा त बुझाइदियो अब साइजमा कलरमा एन्ड स्केल्सहरूमा सेम चिज हुन्छ. अब चाहिँ म बुझाउँछु तपाईँलाई यहाँनिर कसरी हाइरार्कीलाई कसरी युज गर्नु. यहाँनिर यो भयो चाहिँ एउटा फर्स्ट मेन थिङ यो अट्र्याक्सनमा युज गर्नु डिजाइन्स हाइरार्की है अट्र्याक्सन. त्यसपछि हल्का तल आउनु यसलाई चाहिँ हामीले अब के गर्छौँ हल्का सानो गराएर यसलाई चाहिँ अट्र्याक्सन भनेपछि डिजायरको रूपमा लिन्छौँ यहाँनिर है. डिजायर्सको अलिकति तल आएर एन्ड म्यासेज. अब यो तिनवटा कुरामा चाहिँ तपाईँले कुनलाई फर्स्ट युज गर्नुहुन्छ त्यो चाहिँ मेन थिङ हो है. लाइक कि अब यो डिजायर भयो भने चाहिँ यहाँनिर म चाहिँ अट्र्याक्सन भयो भने चाहिँ म यहाँनिर अट्र्याक्सनको ए लेखिदिन्छु एन्ड डिजायर्सको डी लेख्छु यहाँनिर एन्ड म्यासेजको एम अर मेबी टेक्स्ट भनिन्छ है टेक्स्ट लेखेँ है.
अब बुझ्नु मेन टिक्स तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ फर्स्टमा डिजायर्स या फिर भिजुअलाइज गर्नको लागि यहाँनिर इमेजहरू लिन सक्नुहुन्छ है इमेज लिनु नो प्रब्लम अट्र्याक्सनको लागि तपाईँले के टाइपोग्राफी युज गर्न सक्नुहुन्छ या फिर इफेक्ट्सहरू युज गर्न सक्नुहुन्छ होइन एन्ड डिजायर्स थिङ्कहरू के आवश्यकता छ अब जस्तै कि अब युज छ भने चाहिँ कोही आर्मीमा जान लागेको छ भने चाहिँ त्यसलाई त मोटिभेसनको आवश्यकता पर्छ मोटिभेसनल को आवश्यकता परेपछि यहाँनिर के हुन्छ हाम्रो कन्टेन्टमा मोटिभेसनल हाल्छौँ होइन त्यहीँनिर त्यस्तै थिङ्कहरू जस्तै अब प्रडक्ट छ भने चाहिँ मेकअप प्रडक्ट छ भने चाहिँ कस्तो किसिमको कलर युज गर्न सकिन्छ त्यो हाल्नु छ अब त्यसै अनुसार चाहिँ यहाँनिर म चाहिँ तपाईँलाई सिधा यहाँनिर बिहान्समा जान्छौँ है यहाँनिर बिहान ट्रिबल तपाईँ पिनी ड्रेसमा पनि जान सक्नुहुन्छ पिनी ड्रेसमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ एन्ड यहाँनिर सेम थिङ्कहरू युज भइरहेको हुन्छ यहाँनिर म चाहिँ यसमा चाहिँ भन्न सक्दैन आर्टमा है पोस्टर डिजाइन्समा धेरै भइरहेको हुन्छ यो पोस्टर डिजाइन एन्ड टाइपोग्राफीमा जानुभयो चाहिँ तपाईँले हाइराकी जताकतै देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु अब हेर्नु हाइराकी कहाँ युज भएको छ भने चाहिँ हेर्नु अब बेसिकली जस्ट हामीले चाहिँ बुझ्ने हो क्या इक्जाम्पल एन्ड रुलहरू चाहिँ हल्का बुझ्नुपर्ने हुन्छ एन्ड डिजाइन्स बनाउँदाखेरि पहिला फर्स्ट डिजाइन बनाउनु कि अनि बल्ल हेर्नु कि कहाँ के कस्तो भइरहेको छ रुल यहाँनिर सेम चिज युज हाइराकी यहाँनिर अट्र्याक्सन देखाएको छ इमेजको थ्रु होइन एन्ड स हेर्नु यहाँनिर इन्फो कन्टेन्ट देखाइरहेको छ सेम थिङ हाइराकी युज भइरहेको छ कि तपाईँले जस्ट बुझ्नुपर्ने कुराहरू हुन्छ टाइपोग्राफीलाई मेन फोकस दिएको छ अट्र्याक्सन पोइन्ट कहाँ छ यहाँनिर हाम्रो टाइपोग्राफी अनि त्यसपछि अटेन्सन छ होइन अटेन्सनहरू छ डिजायर्स छ होइन हेर्न सक्नुहुन्छ तपाईँले बेसिकली बुझ्नुपर्ने हुन्छ त्यसैले चाहिँ मैले चाहिँ यो रुल्सहरू चाहिँ सानसानो चिजहरू भनौँ तर चाहिँ यसलाई बुझ्यौँ भने चाहिँ हामीले डिजाइन्स बनाउँदाखेरि चाहिँ हाम्रो माइन्ड पुरा ब्ल्याङ्क हुन्छ नि त्यो चाहिँ कहिल्यै नै हुँदैन कि तपाईँ पुरा डिजाइन्स बनाउन सक्नुहुन्छ कि जस्ट एउटा कन्टेन्ट या फेरि एउटा टेक्स्टको सहायताले चाहिँ बनाउन सक्छ आई होप हजुरलाई यो सानो भिडियो पनि राम्रो लाग्यो होला एन्ड नेक्स्ट चाहिँ अर्को रुल्स चाहिँ भन्नेवाला छु त्यो चाहिँ आउनेवाला छ नेक्स्ट भिडियोमा सो सी यू अन द नेक्स्ट भिडियो